यो आलसलाई चाहिँ कसरी खाने भनेर धेरैजनाले सोधिरहनु भएको हुन्छ ओमेगा 3 फ्याटी एसिडको लागि यो एकदमै राम्रो स्रोत हो जसको त हात खुट्टाहरू कटकट खान्छ नसाहरू च्यापिएको छ हड्डीहरू खिएको छ होइन हात खुट्टाको जोड्नेहरूको दुखाइ हुन्छ भने फ्ल्याक्सिड चाहिँ एकदम राम्रो हुन्छ आलस र आलसलाई चाहिँ हामीले बेलुका भिजाएर बिहान खाने हो त्यसको रस छानेर यो चाना खाने होइन अनि कतिपय अवस्थामा चाहिँ हामीले कहिले काहीँ भिजाउन भ्याउँदैनौँ त्यो भयो भने चाहिँ यसलाई लगातार हजुरले 1 मन्थ खाने अनि स्टप गर्ने हो है 1 मन्थलाई किनकि यसले अलिकति ग्यास्ट्राइटिस जसलाई छ कब्जियतको समस्या जसलाई छ उसले अलिकति ग्यास बढाउने कब्जियत बढाउने हुन्छ तर यो हड्डीको लागि नसाको लागि र ओमेगा 3 फ्याटी एसिडको लागि एकदम राम्रो हो जसलाई ग्यास्ट्राइटिसको समस्या छ खाना खाएको 1 घन्टाको बादमा खानुहोस् जसलाई एकदम मोटोपनको समस्या छ र तपाईँको वेट लस गर्नुपर्ने छ हात खुट्टाहरू जोड्नेको दुखाइ छ बाथको समस्या छ होइन युरिक एसिड उहाँहरूले चाहिँ यसलाई यसरी खाने हो मैले चाहिँ गुँडसँग खान्छु जस्तै यहाँ मैले गुँड राखेँ यो राधालाई पनि मैले अलिकति खुवाउँछु अनि गुँडसँग हनीसँग खान सकिन्छ प्रेसर लोहरूको समस्या छ भने नत्र यसलाई यतिकै पनि खान सकिन्छ स्वादको लागि गुँड हनी राख्न सकिन्छ यसलाई चाहिँ मैले छानेर खाने हो आज नभ्याएकोले मैले यसलाई उमालेँ एकछिन उमालेपछि चाहिँ यो यस्तो फर्ममा जस्तै यो ऱ्याल जस्तो हुन्छ यसरी होइन अनि त्यसपछि हामीले यसलाई खाने हो र यसलाई मैले छानेर अब हामीले यसलाई खान्छौँ 1 चम्चा चाहिँ 1 गिलास पानीमा भिजाउने हो है धेरै होइन र यसको साइड इफेक्ट भनेको चाहिँ ग्यास्ट्राइटिस अलिकति बढाउने कब्जियत बढाउने हुन्छ बाँकी त्यस्तो केही हुन्न सो एभ्रिडे आलस खाँदा हुने फाइदाहरू धेरै नै छ ओमेगा 3 फ्याटी एसिडको लागि दिमागको मजबुतीको लागि बच्चाहरूको ब्रेनको विकासको लागि नानीहरूलाई पनि हात खुट्टा कटकट खान्छ क्याल्सियमहरू कमी छ भने यसले राम्रो चाहिँ गर्छ बच्चालाई चाहिँ एकदम कम मात्रामा खुवाउनुपर्छ नत्र ग्यास्ट्राइटिस प्रब्लम हुनसक्छ र बच्चालाई जे कुरा पनि कम मात्रामा नै खुवाउने हो सो यसरी चाहिँ आलसलाई खान सकिन्छ।